सभामुख महोदय, दुनियालाई थाहा छ अफगानिस्तानमा जो सार्कको सदस्य राष्ट्र हो र नेपाल त्यसको अध्यक्षता गरिरहेको राष्ट्र हो, त्यो देशमा 20 वर्षपछि एउटा इतिहास दोहोरिएको छ। दुनिया चकित छ, त्रसित छ, किम कर्तव्य विमुख छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। र त्यहाँका नागरिकहरू र त्यो देशमा रहेका विदेशी नागरिकहरू सँगसँगै त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रस्त छन्, भयभीत छन्। अब के हुन्छ? यो दुनियाँलाई थाहा भयो। जसले त्यो राष्ट्रमाथि चढाई गरेका थिए उनीहरूले पहिल्यैदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार, जनकवि केसरीराजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि भ्युजिएन। सभामुख महोदय, उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो, भाइरस तथा रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखति। उहाँ गठबन्धनको हिरो हो। आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार त्यहाँ सङ्कटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन्। सभामुख महोदय, विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै दुई तिहाईकै क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन, म त्यता जान चाहन्न। हामी चाहन्छौँ कि त्यहाँ रहेका नागरिकहरूको रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनु पर्दछ र त्यो फेरि कुनै प्रतिबद्धताले पुग्दैन। यहाँ सुनिया थियो, यो सरकारलाई त्यस्तो गल्ती गर्ने छुट छैन जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्। अघिल्लो सरकारलाई आरोपित गरिरहियो, परराष्ट्र सम्बन्ध बिगार्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौँ सभामुख महोदय, यो झन्डै दुई तिहाईको सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन र उहाँले आफ्ना समकक्षीहरूसित पनि अफगानिस्तानको घटना के हो? क्रान्ति हो, प्रतिक्रान्ति हो, हिंसा हो, आक्रमण हो, प्रत्याक्रमण हो, हस्तक्षेप र प्रति हस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले फिलफिलो र खण्डहरू भएको त्यहाँका जनताको सुख समृद्धि लोकतन्त्र आदिमाथिको समस्या हो। के हाम्रो देशको कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन? सभामुख महोदय, हामी त्यो जान्न चाहन्छौँ। सरकारले सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौँ। सभामुख महोदय, हामी सबभन्दा पहिला एउटा कुरा स्मरण गराउन चाहन्छु। म हाम्रो पार्टीको तर्फबाट 73 सालमा त्यहाँ रहेका, कार्यरत रहेका नागरिकहरूमाथि हमला हुँदा तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको सरकारले तत्काल 24 घन्टाभित्रै राहत र उद्धारको काम गरेको थियो। हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ? सरकार कहाँ छ? जनता जान्न चाहन्छन्, हामी जान्न चाहन्छौँ र हामी स्पष्ट त्यसको बारेमा जानकारी माग गर्दछौँ। अर्को,
यस घटनाबाट नेपाल राष्ट्रले के सिक्ने हो, दुनियाले के सिक्ने हो, यो कुनै चान्चुले विषय होइन। सोभियत हस्तक्षेप टिकेन, अमेरिकी हस्तक्षेप टिकेन, दुनियाँको परिवर्तनको मोडेल, त्यस देशको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको मोडेल सभामुख महोदय त्यस देशका जनताले निर्धारण गर्न पाउनु पर्दछ। कुनै शक्ति राष्ट्रहरूले परेड खेलेर होइन भन्ने कुरा स्थापित भएको छ। घटनाको बारेमा दृष्टिकोण बेग्लै होला त्यो कस्तो हो भनेर, तर नेपालले यसबाट के सिक्ने, हामी एउटा संयोग देख्छौँ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रीन कार्ड होल्डर हुनुहुन्थ्यो, उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। त्यसो भएको हुनाले मैले यो विषय स्पष्ट फेरि पनि राख्न चाहन्छु, नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सारको अध्यक्षको हैसियतले सम्माननीय सभामुख महोदय। त्यसैले हामीले आफ्नो देशहरूमा यस घटनाबाट के सिक्ने हो, के बुझ्ने हो, र यस प्रकारका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरू कुनै पनि स्वाधीन राष्ट्रका निम्ति कामयाबी हुँदैनन्, अर्थहीन हुन्छन् भन्ने कुरा हामीले सिक्नु पर्दछ। र त्यही देशमा बलियो राष्ट्रवादी शक्ति दलहरू वा राष्ट्रिय शक्तिको निर्माण हुनुपर्दछ भन्ने कुरा देखिएको छ। हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ, त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ, र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। त्यस्तो भएन भने एउटा कविले गाउँले बलदेवले लेखेको जस्तो स्थिति नबनोस् कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसके, विदेश मेरो स्वर्ग हो मै पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस्। सभामुख महोदय, यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई, अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। त्यसो हुँदा यो परमादेश सरकारले आजै सदनलाई जानकारी गराउनु पर्दछ, कहिले फर्किनेछन् सुरक्षित रूपमा। अफगानमा बसेका, यहाँ अप्ठ्यारोमा परेर गएका, त्यहाँ पनि उनको आँसु त्रास र पीडा, तिनका परिवार, तिनका आफन्तजनहरू आज छटपटेका छन्, त्यो उनीहरूले सूचना पाउनुपर्दछ, सरकारको तर्फबाट प्रतिबद्धता पाउनुपर्दछ। यही कुरा हामी जोरदार रूपमा राख्न चाहन्छौँ सभामुख महोदय, धन्यवाद।